नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा व्यापक आलोचना खेपिरहेका छन्। बैठकको पूर्व सन्ध्यामा सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेताबाटै हटाउने चेतावनी दिएका थापा केन्द्रीय समिति बैठक सुरु भए यता निरन्तर आलोचनाको केन्द्रमा छन्। दुई दिन अघि सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी केन्द्रीय सदस्य आरजु राणा थापाप्रति आगो बनेकी छिन्। त्यस आसपासमा पनि गगन थापाको आलोचना भइरहेको थियो। आइतबारको बैठकमा त स्वास्थ्य मन्त्री समेत रहेका केन्द्रीय सदस्य मोहन बस्नेत थापामाथि यसरी खनिएकी उनी बोलेको सुनेर स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै बैठक लाइभ भइरहेको छ है भनेर सम्झाउनु परेको थियो। मोहन बस्नेतले बोल्ने क्रममा गगन थापाको नाम लिएनन्, तर नाम नै नलिई गगन थापामाथि सिधा सिधा रूपमा उनले यति धेरै शब्द बाण बर्साए कि ती शब्दले गगन थापा र उनी पक्षधरहरू मुखामुख गर्न बाध्य भए। सार्वजनिक कार्यक्रमहरूमा पार्टी सभापतिको चर्को आलोचना गर्दै आएका महामन्त्री गगन थापालाई स्वास्थ्य मन्त्री तथा काङ्ग्रेस केन्द्रीय सदस्य मोहन बस्नेतले सिधै भने मलाई हराउन तपाईँहरू लागि पर्नु भएको थियो। सिन्धुपाल्चोक क्षेत्र नम्बर दुईमा मोहन बस्नेतलाई पठाइदिएपछि ऊ कन्फर्म हार्छ भन्ने तपाईँहरूलाई लागेको थियो, तर तपाईँहरूको दुर्भाग्य मैले जितेर आएँ। माओवादीका अग्निप्रसाद सापकोटा नलड्ने भएपछि सिन्धुपाल्चोक क्षेत्र नम्बर एक मलाई किन दिएन, हामीलाई दिनुपर्छ भनेर ककसले बोल्नुभयो। उनले भने हराउन क्षेत्र नम्बर दुईमा पठाएको होइन, तर मैले जितेपछि त देख्नुभयो नि मेरो क्षमता। उनले गगन थापाको नाम नलिई थापातर्फ इङ्गित गर्दै भने पार्टीभित्र केही नेताले गफ दिएर सबै कुरा भद्र गोल गर्न खोजेका छन्। बैठकमा आक्रोशित रूपमा प्रस्तुत भएका बस्नेतले भने कुनै गुटले पनि नपत्याएपछि अहिले केही मानिसहरू गुट चाहिन्न भनिरहेका छन्। हिजो एकपछि अर्को गुटमा गएर उनीहरूले के अवसर लिए त्यो सबैलाई थाहा छ। सभापति देउवा र देउवा पत्नी आरजु राणाले पार्टी सिद्ध्याउने भए भनेर कोकोहोलो गर्दै पार्टीका नेताहरू हिँड्ने गरेको भन्दै उनले अनुशासनहीन अभिव्यक्तिले चाहिँ पार्टी सिद्धिने बताए। हल नै थर्कने गरी आक्रोशित रूपमा बोलेका बस्नेतले भने दाई भाउजूले टिकट बाँड्छन् भन्ने यो कसलाई भनेको, ठुला कुरा गर्नेहरूले स्थानीय चुनावमा सिन्धुपाल्चोकमा कारवाही सिफारिस गरेकालाई गुटबाट प्रदेश समानुपातिक उम्मेद्वार सिफारिस कसले गरेको। मौका पाउँदा सबैले गुटबाट फाइदा लिएको उनको दावी थियो। पार्टी सभापति शेरबहादुर देउवा र अहिलेको गठबन्धनको आलोचना नगर्न घुमाउरो रूपमा चेतावनी दिँदै उनले गठबन्धनकै कारण धेरैले चुनाव जितेको बताए। गठबन्धनबारे ठुला कुरा गर्ने नेताहरूले आलोचनाका लागि आलोचना मात्र गरेको आरोप लगाए। उनले भने पहिले माओवादी र एमाले मिल्दा सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न सकेन भन्ने, अहिले गठबन्धन गर्दा गठबन्धनको विरोध गर्ने, गठबन्धन नगरेको भए ककसले चुनाव जितेर आउँथे। तर्कमा दम हुनुपर्ने भन्दै उनले कहिले गठबन्धन जोगाउन सकेन भनेर विरोध गर्ने, कहिले गठबन्धन किन गरेको भनेर प्रश्न गर्ने कामले दुनियाँ हाँसेको बताए। उनले अहिले पनि गठबन्धन भत्काउने खेलमा पार्टीका जिम्मेवार नेताहरू लागि परेको आरोप लगाउँदै गठबन्धन भत्काए त्यसको प्रत्यक्ष लाभ एमालेलाई हुने दावी गरे। बस्नेतले गठबन्धन भत्काउने काम गरे एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउन सक्नेतर्फ पनि हेक्का राख्न आग्रह गरे। गगन थापामाथि लगातार खनिएका बस्नेत महामन्त्री थापा पक्षधर नेताहरूमाथि पनि उसै गरी खनिए। उनले मन्त्री हुन नपाएकाहरूले सरकारका काम कारवाहीको विरोध गर्ने गरेको आरोप लगाए। सरकारको कामको विरोध गर्ने र काङ्ग्रेस सभापतिको आलोचना नै आलोचना गर्नेहरूले काङ्ग्रेस कमजोर पार्न खोजेको उनको भनाइ थियो। उनले भने निश्चित व्यक्तिबाट काङ्ग्रेस कमजोर बनाउन खोजिएको छ, पार्टी फुट्छ भन्ने प्रचार भए, घन्टी काङ्ग्रेस हलो काङ्ग्रेसका कुरा आए, यी कुरा किन गरिए। नेपाली काङ्ग्रेसभित्र युवाका कुरा उठ्नु राम्रो भए पनि युवा भनेको म मात्रै हो भने जसरी केही नेता प्रस्तुत हुनु दुःखद भएको उनको भनाइ थियो। युवा हुनुपर्ने र मै हुनुपर्ने प्रवृत्ति पार्टीभित्र हुर्किएको देख्दा आफू अचम्मित पर्ने गरेको बस्नेतले बताए। महामन्त्री गगन थापालाई लक्षित गर्दै आक्रामक शैलीमा प्रस्तुत भएका बस्नेतले बोल्दा केन्द्रीय समितिका धेरै नेताहरूले उनलाई
एक टकले हेरिरहेका छिए। गगन थापाले जारी बैठकमा आफूले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनको संस्थापक पक्षले पनि समर्थन गर्ने अपेक्षा गरिएका बेला जसरी उनले आलोचना खेप्नु परिरहेको छ यसले भने थापा र थापा पक्षधरलाई स्वाभाविक रूपमा चिन्तित तुल्याएको छ। संसदीय दलको नेताबाटै देउबालाई फाल्ने अभिव्यक्ति दिँदै आएका थापाले केन्द्रीय समिति बैठकपछि यसबारे के भन्लान् यो भने धेरैका लागि कौतूहलताको विषय बनेको छ। आदरणीय सभापतिज्यू, सम्पूर्ण नेतागण, यो स्वास्थ्य मन्त्रालय, ठुलै मन्त्रालय र वडासम्म जनचासोको विषय जोडिएको अथवा स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा जोडिएको विषय र दुई महिना चामचुङको अवधिमा हामीले धेरै काम गरेका छौँ। त्यस कारण यो कुरा चाहिँ जनतामा भन्नु पनि पर्ने भएको हुनाले केही कुरा म निवेदन गर्न चाहन्छु, मलाई समय लाग्न सक्छ थोरै थप। आदरणीय सभापति, सबभन्दा पहिला त अहिले अन्तिममा टाइम नपुग्ला, त्यसले एउटा कुरा म पहिल्यै यहाँ निवेदन गरिहाल्छु। नेपालको संविधानमा स्वास्थ्य आधारभूत जनताको विषय, यो चाहिँ नैसर्गिक अधिकार मौलिक हकमा जोडिएको छ शिक्षा र स्वास्थ्य, तर वास्तवमा त्यस्तो हुन सकिरहेको अवस्था थिएन र अहिले मलाई अब मन्त्री बनाएर पठाइसकेपछि त्यसका लागि पनि म सभापतिज्यू लगायत नेताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। केही नेताहरूले अलिक ठेल्या ठेलै गर्नुभयो, काम धेरै गर्न पाइन्थ्यो, काम अलिक ढिला गर्नु पर्थ्यो, त्यसमा त अब केही छैन मलाई अनुभव भयो। र सबभन्दा पहिला चाहिँ म पैसा नभएको कारणले कुनै पनि गरिब विपन्न मान्छे मर्नु पर्दैन, त्यो काङ्ग्रेसले प्रतिनिधित्व गराएर पठाएको मन्त्रीले सबै जिम्मा लिन्छ, त्यो कुरा म सबै केन्द्रीय सचिवहरूलाई निवेदन गर्न चाहे। र यसै सिलसिलामा यो अस्पतालहरू स्वीकृति लिँदा 10% सरकारी वा प्राइभेट हस्पिटलले 10% बेड उपचार सहितको फ्री गर्नुपर्ने प्रावधान छ, तर आजसम्म दशकौँ बित्यो यो हुन सकेन, यसलाई मैले कडाइका साथ लागू गरेको छु। त्यस कारणले निशुल्क उपचार प्राइभेटमा जति महँगा अस्पताल पनि हुन्छन् सरकारी पनि हुन्छन्, मैले यो कुरा निवेदन गर्न चाहे। यदि कसैले त्यो कसरी गर्ने भन्ने एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड 22 जिल्लामा गरिबी अथवा विपन्नको कार्ड प्राप्त छ, ती विपन्नको कार्ड प्राप्त गर्नेहरूको कार्ड देखाएपछि उसको निशुल्क उपचार स्वत हुन्छ, अरूको हकमा वडाले सिफारिस गर्नुपर्छ, अर्को व्यवस्था नहुन्छ मन्त्रालयले समन्वय गर्छ। त्यस कारणले कुनै पनि जिल्लामा कुनै पनि गरिब बिरामीहरू उपचार गर्न सकेनन् भन्ने अवस्थामा त्यो चाहिँ मैले थाहा पाएँ भने म चाहिँ यो काम गर्छु। र दोस्रो कुरा चाहिँ कमसे कम सङ्घीय अस्पतालहरू जम्मा 16 छन्, प्रादेशिक अस्पताल र पालिका अस्पतालहरू पनि छन्, सङ्घीय अस्पताल 16 अस्पतालमा जम्मा 3523 बेड हामीले निशुल्क गराएका छौँ। यो 3523 बेड भनेको चाहिँ हजारौँ हजार बिरामीले एक महिनामा उपचार पाउने कुरा हो, त्यो चाहिँ यसपालि हामीले निर्णय गर्न सफल भएका छौँ, यो लागू भइसकेका छ। र अर्को कुरा चाहिँ यो वीर हस्पिटल भन्ने बित्तिकै सबैले आशा गर्ने ठाउँ, गरिबहरूले यो 9 बजेबाट चाहिँ 5 बजेसम्म कार्यालय समय, त्यो चाहिँ बिहानको चाहिँ क्लिनिक चलाएर जाँदाखेरि 11 बजे 12 बजे डाक्टरहरू नपुग्ने, अहिले 8 बजे सारिदिया छौँ, लागू भइसक्यो, यो यही महिनाबाट लागू हो, 8 बजे भएपछि बिहानको क्लिनिक चल्दैन, त्यसपछि उहाँहरूको समय चाहिँ 4 बजे राखिदिया छ। त्यसैले अहिले यो हस्पिटलमा सेवा चाहिँ एकदम राम्रोसँग चलेको छ र देशभरिका अस्पतालहरूमा अफिस टाइममा क्लिनिक पनि भ्याउने र प्राइभेट हस्पिटल भ्याउने चलन छ, त्यसलाई हामीले पूर्ण रूपमा, अहिले त म त्यो मिटिङ सकेर आएको हौँ, अब पूर्ण रूपमा लागू गर्ने होइन भनेदेखि चाहिँ जो डाक्टर गएको छ उसलाई पनि कारवाही गर्ने अथवा स्वास्थ्य कर्मी अथवा जसले जुन स्वास्थ्य कर्मी जुन अस्पतालले लिएको छ उसलाई पनि कारवाही गर्ने, यो चाहिँ यसले ठुलो सहयोग पुगेछ भन्ने मलाई लाग्छ। र बिरामीहरू ओपिडीमा चेक गर्न जाँदाखेरि घन्टौँ घन्टौँ लाइन बस्नुपर्ने र यसमा चाहिँ भौतिक रूपले उपस्थित भएर पनि टिकट पाइने र यो चाहिँ अनलाइनबाट टिकट पाइने व्यवस्था सुरु गरिदिएका छौँ, यसले धेरै सजिलो भएको छ। त्यसपछि अर्को यो ग्लोबल फन्ड भन्ने चाहिँ एउटा 8 अरब जति हो, मैले अघि हाम्रो पूर्व माननीय मन्त्रीज्यूसँग पनि कुरा गरेका थिएँ कि यो धेरै मन्त्रीज्यूहरूले यसलाई चाहिँ सरकारको अन्तर्गत राख्न खोजे, अहिले ट्याक्स र भ्याट मात्रै रिफन्ड गर्नु पर्यो भने 60 करोड तिर्नुपर्छ, त्यो चाहिँ हामीले मेरै पालामा
अहिले यो चाहिँ सरकारको अन्तर्गत आएको छ र यसलाई जथाभावी गर्न पाएको छैन। त्यसकारण यो हाम्रो पालाको एकदमै ठुलो उपलब्धि हो र यसमा त मलाई सम्माननीय प्रधानमन्त्री लगायत धेरै नेताहरूले बधाई पनि दिनुभएको छ यो ल्याउन सकेको कुरा हो। त्यसपछि यो भिआइपी र भिआइपीहरूको उपचार चाहिँ विदेशमा सरकारी सम्पत्ति बर्बाद यस्तो उस्तो यान त्यान चाहिने भन्दा बढी बाहिर बजार हल्ला यसले चाहिँ अन्तर विकृत सिर्जना गरेको छ र मैले चाहिँ यसलाई केन्द्रमा वीर हस्पिटलमै हुनुहुन्छ उहाँ न्याम्सको चाहिँ भिसीको नेतृत्वमा अब एउटा ठुलो टिम विशेषज्ञहरूको विभिन्न अस्पतालका विशेषज्ञहरूको टिम राखेको छ र प्रदेशहरूमा चाहिँ यो चाहिँ भोलि घोषणा हुन्छ प्रदेशहरूमा चाहिँ हामी अनुरोध गर्दैछौँ कि त्यहाँ प्रदेश सातवटा प्रदेशमा सातवटा टिम बनाउने र त्यहाँ पनि त्यस्ता खालका वीरहरू प्रदेश अस्पतालमा बनाउने। अहिले वीरमा चाहिँ पहिला एउटा भिआइपी एउटा भिभिआइपी चाहिँ क्याबिन थियो अहिले हामी थपेर पाँचवटा बनाएको छौँ दुईवटा क्याबिन र तिनवटा चाहिँ पाँचवटा क्याबिन त्यसमा भिआइपीलाई तिनवटा भिभिआइपीलाई दुईवटा पाँचवटा अब हाम्रो भोलिदेखि अपरेसनमा आउँछ आवश्यक पर्दा यदि यहाँ उपचार हुन सकिएन भने त्यो टिमले त्यो विशेषज्ञता हासिल गरेका टिमले सिफारिस गरेपछि मात्रै बाहिर जानुपर्ने होइन भने निजी खर्च बाहेक बाहिर जान नपर्ने व्यवस्थाहरूलाई पनि हामीले एउटा निर्णय गरिसकेका छौँ। त्यसपछि यो एउटा ठुलो अपरेसन पूर्व मन्त्रीजीहरू यहाँ धेरैजना हुनुहुन्छ र यस्तो कि काजमा मात्रै 800-400 मान्छे मन्त्रालयमा छ दशकौंदेखि मान्छे दरबन्दीमा गएको छैन र यो अपरेसन गर्न खोज्यो भने एउटाको बारेमा सबै पार्टीको नेताको फोन आउँछ मलाई पनि आइसक्यो र मैले पार्लियामेन्टले कृपया यो विषय नलागु म एकपल्ट सुधार्छु भनेको छु क्याबिनेटमा पनि भनेको छु मैले यहाँ पनि मैले निवेदन गरेँ र यसलाई यो अपरेसन गर्न सकियो भने सकिन्छ हामीले सुरु गरिसकेका छौँ र आजबाट वीर हस्पिटलमा नजानेहरूलाई आदि बन्द गरिदिइसकेका छौँ। त्यसकारणले यो अपरेसन गर्न सक्दा स्वास्थ्य मन्त्रालयको झन्नै 50% रोग सिद्धिन्छ त्यसले यो अपरेसन सुरु भएको छ र यसमा चाहिँ अब यो कर्मचारीले दौडधुप गर्ने हैरान गर्ने गरिरहेछ ठेकिरहेछ यही सिलसिलामा जुन नेरमर भन्ने खालको कुरा पनि यहाँ बाहिर आइरहेछ यो कुरा के हो भने एकजना डाक्टर साहब 10 तहको उहाँलाई ट्रमा सेन्टरमै चाहिने ट्रमा सेन्टरमा भएन भने झुनेर मर्छु भनेर सचिवहरूसँग गएर भन्नुभएको छ। त्यस कारणले त्यहाँ चाहिँ मैले के भने कोही पनि नजाने भए उहाँ नगएपछि मैले सक्छु चाँडै सक्छु त्यो त्यो स्थितिमा चाहिँ झुनेर मर्ने भए चाहिँ म कहाँ आयो हुन्छ भनेर मैले भनिदिएकै हो। त्यसपछि चिठी बुझेर अहिले काठमाडौँ बाहिर गइसकेँ। हाम्रो कुरा के हो भने जिल्ला विभिन्न जिल्ला दुर्गम ठाउँमा स्वास्थ्य कर्मीहरू पुर्याउने